रेडियो कान्तिपुर रेडियो राष्ट्रको थप एकजनाको रूपन्देहीमा मृत्यु, चितवन, कास्की र बागलुङमा गरी थप 47 जनामा कोरोना। प्राथमिक तहमा बालबालिकाको खुद भर्ना दर 97% पुगे पनि टिकाउने चुनौती कायमै। विषम परिस्थितिमा बालबालिकाको भविष्य सुनिश्चित गर्न सरकारलाई राष्ट्रपति भण्डारीको आग्रह। विश्वभर एकै दिन 3 लाख बढीमा कोरोना संक्रमण पुष्टि, भारतमा मात्र 94,000 बढी कोरोना संक्रमित थपिए। र युएस ओपन टेनिसको उपाधि अस्ट्रियन डोमेनिक थिमलाई संघर्षपूर्ण फाइनलमा जेभरेभ 3-2 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र मकेशु। समाचार अब विस्तारमा। रूपन्देहीमा कोरोना संक्रमणबाट एक महिलाको मृत्यु भएको छ। बुटोल स्थित कोरोना विशेष अस्पतालमा उपचाररत कपिलवस्तु शिवराज नगरपालिका 5 की 47 वर्षीय महिलाको बिहान 4:30 बजे मृत्यु भएको अस्पतालको फोकल पर्सन डाक्टर सुदर्शन थापाले बताउनुभयो। बुटोलको गौतम बुद्ध सामुदायिक मुटु अस्पतालमा डायलासिस गराएकी उनलाई खोकी लाग्ने र श्वास प्रश्वासमा समस्या भएपछि लुम्बिनी प्रादेशिक अस्पतालमा पीसीआर जाँच गरिएको थियो। 21 गते कोरोना संक्रमण पुष्टि भएकी उनलाई कोरोना विशेष अस्पतालमा भर्ना गरिएकोमा दुवै मृगौलाले काम गर्न छोडेको र श्वास प्रश्वासमा समस्या बढेसँगै मृत्यु भएको डाक्टर थापाले बताउनुभयो। अस्पतालमा अहिले 17 संक्रमित आईसीयूमा उपचाररत छन् भने अस्पतालमा मृत्यु हुनेको संख्या 14 पुगेको छ। चितवनमा थप 28 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। भरतपुर अस्पताल कोभिड-19 प्रयोगशालामा हिजो गरिएको परीक्षणमा महानगरपालिकाका 11 सहित 28 जनामा संक्रमण देखिएको हो। यस्तै कालिका नगरपालिकाका 10, इच्छाकामना गाउँपालिकाका 6 र रत्नगरका 1 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। यता गण्डकी प्रदेशमा थप 19 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पोखरास्थित क्षयरोग उपचार केन्द्रमा गरेको परीक्षणमा 7 जना प्रहरी सहित कास्कीको पोखरा महानगरपालिकाका 17 र बागलुङको बडीघाटका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। बागलुङका 2 जना विदेशबाट आई क्वारेन्टिनमा रहेका व्यक्ति हुन्। पोखराका संक्रमित मध्ये 3 जना भारतबाट र 1 जना जापानबाट आई क्वारेन्टिनमा बसिरहेका थिए। 1 जना संक्रमित पोखरा महानगरपालिकामा कार्यरत स्वास्थ्यकर्मी हुन्। अन्य सबै कन्ट्याक्ट ट्रेसिङका आधारमा पहिचान भएको निर्देशनालयका निर्देशक एवं प्रदेश कोरोना नियन्त्रण तथा रोकथाम कार्यक्रमका प्रवक्ता डाक्टर विनोद बिन्दु शर्माले बताउनुभयो। नेपालमा प्राथमिक तहमा बालबालिकाको खुद भर्ना 97% पुगे पनि टिकाउ दर बढाउने चुनौती भने कायमै छ। बालश्रम, बाल विवाह, बालबालिका विरुद्ध हुने अमानवीय यौन हिंसा, दुर्व्यवहार, गैरकानूनी ओसार पसार जस्ता बाल अधिकार विरुद्धका समस्या यथावत रहेको देखिएको छ। राष्ट्रिय बाल अधिकार परिषदले प्रकाशन गरेको नेपालमा बालबालिकाको स्थिति प्रतिवेदन 2076 मा बालबालिकाको संरक्षणका साथै विद्यालय शिक्षामा सिकाइ उपलब्धि तथा पोषण र विद्युतीकरण आदि सुधार हुनुपर्ने सुझाव दिइएको छ। यसैबीच विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता नारासहित आज नेपालमा बाल दिवस मनाइँदैछ। नेपालले संयुक्त राष्ट्रसंघको बाल अधिकार सम्बन्धी महासन्धि 1989 अनुमोदन गरेको दिनका अवसरमा यो दिवस मनाउन थालिएको हो। सो महासन्धि अनुमोदन भएको 30 वर्ष पुगेको छ। बाल दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले हाल विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारीको असहज परिस्थितिमा शैक्षिक संस्थाहरू बन्द रहे पनि सीमित स्रोत र साधनका बावजुद वैकल्पिक माध्यमबाट पठन पाठन सञ्चालन गर्ने प्रयास भइरहेकोमा सराहना गर्नुभएको छ। विपदको विषम परिस्थितिमा बालबालिकाको भविष्य सुनिश्चित गर्न तीनै तहका सरकार, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, बाल अधिकार कर्मी, सामाजिक संघ संस्था, नागरिक समाज तथा अभिभावकहरू संवेदनशील हुन समेत उहाँले आग्रह गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका नियुक्तिको विषयमा छलफल गर्न मन्त्रीपरिषद बैठक आज बस्दैछ। भालुटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न 5 बजे बस्ने बैठकमा प्राधिकरणको कार्यकारी निर्देशक सँगै रिक्त रहेका अन्य संवैधानिक आयोगका पदाधिकारी नियुक्ति गर्ने विषयमा छलफल हुने सम्भावना छ।
कार्यकारी निर्देशक र अन्य आयोगलाई पूर्णता दिने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहालबीच हिजो साँझ छलफल समेत भएको थियो। सहमतिको विषय सार्वजनिक नभए पनि दुई अध्यक्षबीच केही छलफल भएर बैठक बोलाइएको बालुवाटार स्रोतले जनाएको छ। त्यस्तै बैठकमा कोरोना महामारी नियन्त्रणका लागि भएका प्रयास र आगामी रणनीतिका विषयमा पनि छलफल हुनेछ। मन्त्रिपरिषद बैठक अघि कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठक पनि बस्नेछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठीले मन्त्री परिषद बैठक बस्ने तय भए पनि एजेन्डा तय भइ नसकेको बताउनुभयो। कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल हिजो सकिएको थियो। घिसिङलाई नै दोस्रो पटक जिम्मेवारी दिने वा निमित्तको जिम्मेवारी तोकेर केही समयपछि मात्र प्रक्रिया अघि बढाउने विकल्पका साथ मन्त्रालयले प्रक्रिया अघि बढाएको बताइएको छ। शेयर कारोबारमा पटक पटक समस्या देखिएपछि अर्थ मन्त्रालयले आज नेपाल स्टक एक्सचेन्ज नेप्से र धितोपत्र बोर्ड सेबोनका पदाधिकारीहरूलाई छलफलमा बोलाएको छ। कारोबारमा देखिएको समस्याबारे नेप्सेबाट कुनै स्पष्ट जवाफ नआएपछि सहजीकरण गरिदिन धितोपत्र बोर्डले अर्थ मन्त्रालयलाई आग्रह गरेको हो। कारोबारमा समस्या आएपछि बजार नै बन्द हुन थालेपछि यस विषयमा छलफलका लागि अर्थ मन्त्रालयले बोलाएको नेप्सेका प्रवक्ता मुरारी पराजुलीले जानकारी दिनुभयो। नेप्सेको मुख्य खरिद बिक्री प्रणालीमा पुर्याउने सिस्टम टीएमएसमा समस्या आउँदा यसअघि हिजो निर्धारित समयभन्दा 3 घण्टा ढिलो बजार खुलेको थियो। प्राविधिकहरूले पनि अहिलेसम्म समस्याको कारण पत्ता लगाउन नसके पनि शेयर बजारमा धेरै खालका प्रयोगकर्ता बढेको र लोड व्यवस्थापन हुन नसक्दा समस्या देखिएको हुन सक्ने प्रवक्ता पराजुलीले बताउनुभयो। पर्वतको फलिवास नगरपालिका 4 मुडीकुवामा पहिरोले घर पुरिँदा एक बालिकाको मृत्यु भएको छ। बिहान 4 बजेतिर खसेको पहिरोले स्थानीय नवीन विकको घर पुरिँदा उनकी छोरी 3 वर्षीय आकृतिको घटनास्थलमा नै मृत्यु भएको वडा अध्यक्ष टीकाराम गौडेलले बताउनु भएको छ। पहिरोमा पुरिएर नवीन विककी श्रीमती लक्ष्मी सहित 3 जना घाइते भएका छन्। घर पुरिँदा घाइते भएकाहरूको गाउँले र स्थानीयवासीले उद्धार गरेका थिए। उनीहरूको अवस्था सामान्य छ। मुडीकुवा चुरी गाउँबाट झरेको पहिरोले शीर्षवासम्मको 2 किलोमिटर क्षेत्रमा क्षति पुर्याएको छ भने पहिरोसँगै आएको बाढीले 4 घरहरूमा क्षति पुर्याएको बताइएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभरकै दिन 3,07,930 जना कोरोना संक्रमित थपिएका छन्। यो दैनिक वृद्धि दर हालसम्मकै उच्च हो। सबैभन्दा बढी भारत, अमेरिका र ब्राजिलमा संक्रमित थपिएका छन्। 94,372, अमेरिकामा 45,523 र ब्राजिलमा 43,718 जना संक्रमित रहेको समाचार संस्था रोयटर्सले जनाएको छ। अमेरिकामा संक्रमितको संख्या 65,19,249, भारतमा 47,54,356 र ब्राजिलमा 43,30,455 पुगेको छ। यस्तै मृत्यु हुनेको संख्या पनि एकै दिन 5,500 ले बढेर 9,22,525 पुगेको छ। विश्वभर हालसम्म 1,88,92,800 बढीमा कोरोना संक्रमण पुष्टि भएको जोन हपकिन्स विश्वविद्यालयले जनाएको छ। यस्तै कोरोना भाइरस संक्रमण तीव्र गतिमा बढ्दै गएको भन्दै इजरायलले 3 साताका लागि लकडाउन गर्ने भएको छ। नजिकिदो नयाँ वर्षको सन्दर्भमा हुन सक्ने सम्भावित भीड़ नियन्त्रणका लागि भन्दै आगामी शुक्रबारदेखि पुनः लकडाउनको आह्वान गरिएको बीबीसीले जनाएको छ। लकडाउनका कारण मुलुकमा धेरै नकारात्मक प्रभाव पर्ने भए पनि संक्रमण जोखिम नियन्त्रणका लागि बाध्य भएको प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बताउनुभयो। सरकारको सो कदमको विरोध गर्दै एक मन्त्रीले पदबाट राजीनामा दिएका छन्। 90 लाख जनसंख्या रहेको इजरायलमा सरदर दैनिक संक्रमितको संख्या 4,000 ले बढ्दै गएकाले लकडाउन गर्न बाध्य भएको प्रधानमन्त्री नेतान्याहुको भनाइ छ। जापानको सत्तारूढ दलले आज नयाँ प्रधानमन्त्रीको उम्मेद्वार तय गर्ने भएको छ। त्यसका लागि आज मतदान हुँदैछ। स्वास्थ्यको कारण देखाउँदै शिन्जो आबेले पदबाट राजीनामा दिएपछि नयाँ प्रधानमन्त्री चयन गर्न लागेको हो। सत्तारूढ दलले आफ्ना नेता चयन गरेपछि आगामी बुधबार बस्ने संसदको बैठकले नयाँ प्रधानमन्त्री चयन गर्नेछ। नयाँ प्रधानमन्त्रीले सन् 2021 को सेप्टेम्बरसम्ममा कार्यभार सम्हालिसक्नुपर्नेछ। 71 वर्षीय योसिहिदे सुगा नयाँ प्रधानमन्त्रीमा चयन हुने निश्चित प्राय रहेको बीबीसीले उल्लेख गरेको छ। सुगा हाल मुख्य सचिव हुनुहुन्छ।
अब खेल प्रसंग युएस ओपन टेनिसको उपाधि अस्ट्रियन डोमिनिक थिमले जितेका छन्। आज बिहान भएको संघर्षपूर्ण फाइनलमा जर्मनीका अलेक्जेन्डर जेभरेभलाई 3-2 ले हराउँदै थिमले पहिलो ग्रान्ड स्लाम उपाधि हात पारेका हुन्। सुरुवाती 2 सेट गुमाएका थिमले पछिल्ला 3 सेटमा जित निकाल्दै उपाधि हात पारेका थिए। सुरुवाती सेटमा 2-6 र 4-6 ले गुमाएका थिमले त्यसपछिका सेट 6-4, 6-3 र 7-6 ले जित्दै उपाधि हात पारेका हुन्। पहिलो उपाधिकै खोजीमा रहेका जेभरेभ विरुद्ध जित निकाल्न थिमलाई 4 घण्टा 1 मिनट कोर्टमा संघर्ष गर्नु परेको थियो। महिला एकलतर्फको उपाधि भने जापानी नाओमी ओसाकाले हात पारेकी थिइन्। उनले बेलारुसकी भिक्टोरिया अजारेन्कालाई 2-1 को सेटले हराउँदै तेस्रो ग्रान्ड स्लामको उपाधि जितेकी हुन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा एभर्टन विजय भएको छ। बलियो टोली टोटनह्याम्सलाई 1-0 ले हराउँदै एभर्टनले सिजनको सुखद सुरुवात गरेको हो। टोटनह्यामको मैदानमा एभर्टनलाई जिताउन खेलको 55 मिनेटमा काल्भर्ट लेवनले गरेको गोल निर्णायक बन्यो। समान बल पोजिसनको खेलमा एभर्टनले थप मौका सिर्जना गरे पनि सफल बन्न सकेन। घरेलु टोली टोटनह्यामले पनि पाएका आधा दर्जन अवसर खेर फालेको थियो। गैराती नै लेस्टर सिटीले वेस्ट ब्रमलाई 3-0 ले हराउँदै लिगमा विजय सुरुवात गरेको थियो। जेमी भर्डीले 2 तथा टिमोथी कास्टोगले 1 गोल गर्दै लेस्टरको जित निश्चित पारे। प्रिमियर लिगमा आज थप 2 खेल हुनेछ। आज सेल्फिड युनाइटेड र वोल्भरह्याम्पटन तथा चेल्सी र ब्राइटन एन्ड होभ एल्बियन प्रतिस्पर्धा गर्नेछन्। अस्ट्रेलिया विरुद्धको दोस्रो वनडे क्रिकेटमा इंग्ल्याण्ड विजयी भएको छ। भ्रमणकारी कंगारू टोलीलाई 24 रनले हराउँदै इंग्ल्याण्डले 3 म्याचको वनडे सिरिज 1-1 को बराबरीमा ल्याएको हो। 232 रनको लक्ष्य पछाएको अस्ट्रेलिया 48.4 ओभरमा 207 रनमा समेटियो। नाटकीय खेलमा अस्ट्रेलियाका पछिल्ला 7 ब्याट्सम्यानले 63 रन मात्र जोड्न सके। 144 रन जोड्दा मात्र 3 विकेट गुमाएको अस्ट्रेलियाले त्यसपछि लगातार विकेट गुमाएको थियो। कप्तान एरोन फिन्चले सर्वाधिक 73 रन बनाएको इनिङ्समा मार्नुस लाबुन्सेन्सले 48 र एलेक्स केरीले 36 रन बनाए। अन्य ब्याट्सम्यान चल्न नसक्दा सामान्य चुनौती पनि उसले भेट्न नसकेको हो। इंग्ल्याण्डका साम कुरान, जोफ्रा आर्चर र क्रिस ओक्सले समान 3 तथा आदिल राशिदले 1 विकेट लिए। यसअघि म्यान्चेस्टरमा टस जितेर ब्याटिङमा उत्रिएको इंग्ल्याण्डले 9 विकेट गुमाएर 231 रनको योगफल तयार पारेको थियो। 9औं विकेटका लागि साम कुरान र आदिल राशिदले 76 रनको साझेदारी गर्दै घरेलु टोलीलाई सम्मानजनक योगफलसम्म पुर्याएका हुन्। कुरान 37 रनमा आउट हुँदा राशिद 35 रनमा अभिजित रहे। कप्तान योन मोर्गनले सर्वाधिक 42 रन बनाएको इंग्लिश इनिङ्समा जोए रूथले 39, क्रिस वोक्सले 26 तथा जासन रोयले 21 रन बनाए। अस्ट्रेलियाका एडम जाम्पाले 3 तथा मिचल स्टार्सले 2 विकेट लिए। मिचेल मार्स, जस हाजलौड र पाट कुमिन्सले समान 1 विकेट लिए। इंग्ल्याण्डका जोनी ब्रेस्टो रनआउट भएका थिए। यी दुई राष्ट्रबीचको तेस्रो तथा निर्णायक वनडे क्रिकेट भोलि हुनेछ। हवस् त यिनै प्रसंग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी सन्तोष र म के सुविधा हुन्छौ। नमस्कार।